स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल स्टोरी क्लबमा। आज पनि हामीले सधैँको जसो डरलाग्दा भूतका कथाहरू लिएर आएका छौँ, जुन प्राय सत्य घटनामा आधारित हुने गर्दछन्। र आज भने हामीलाई नवलपरासीबाट साजन पौडेलज्यूबाट हामीलाई आफ्नो कथा लेखेर पठाउनु भएको छ र कथा प्रस्तुत गरौँ साजनजीकै अन्दाजमा। यो कुरो त्यति बेलाको हो जब मैले भर्खरै एसएलसी पास गरेको थिएँ र एसएलसी पास गरी म घरमै बसिरहेको थिएँ र म भने कुन विषय लिएर पढ्ने र कहाँ पढ्ने भन्ने म अन्यलमा परेको थिएँ र मेरो इच्छा भने म साइन्स नै लिन मन थियो र फेरि घरिघरि म्यानेजमेन्ट पनि लिउँ कि जस्तो पनि भइरहेको थियो र धेरैको सजाब सुल्लापछि मैले साइन्स नै लिने निधो गरेँ र बुबाले चाहिँ मलाई पढाइ काठमाडौँमा राम्रो हुन्छ त्यसैले काठमाडौँमा गएर पढ्ने भन्ने मलाई निधो गर्नुभयो। खासै मन त थिएन तर जान, तर बुबाको आग्रह कसरी नाइ गर्ने र उहाँको पढाइ राम्रो हुन्छ भनेपछि मलाई जसरी पनि उहाँ लाने नै भनेर निधो भयो र त्यसपछि म काठमाडौँ कलेजमा भर्ना भएँ र त्यति बेला मैले कोठा भने बागमती छेउको घरमा लिएको थिएँ र त्यति बेला म काठमाडौँ नयाँ पनि थिएँ र बुबा भन्नुहुन्थ्यो कि छोरा मान्छे भएर डराउनु हुँदैन, कहिले कता र कहिले कता छोरा मान्छेको बाँसको ठेगाना हुँदैन। र आज यहाँ काठमाडौँमा म एक्लै कोठामा बसेर खानासाना पकाउने र पढ्ने गरेँ भने म जिन्दगीमा अगाडि बढ्छु भनेर मलाई बुबाले भन्नुभएको थियो र जिन्दगीको सुरुवात त अब बल्ल हुँदैछ भनी मलाई सम्झाइ गर्नुभयो। तर आमा भने मान्नु भएको थिएन। आफ्नो प्यारो छोरो उहाँ काठमाडौँ पर लगेर पढाउने भन्दा, तर बुबाको जितको अगाडि कसो केही लगाएन र एक्लै मलाई त्यहाँ पढ्नुपर्छ भन्नुभयो र त्यसपछि बुबा र म भएर सँगै काठमाडौँ आएर भर्ना गरेका थियौँ र बुबा भने आफ्नो घर जानुभयो र त्यति मेरो पढाइ पनि एकदमै राम्रो थियो र म भने यति राम्रोसँग पढेँ कि म पुरै कलेजमा नै फर्स्ट आएँ पहिलो टर्ममा र त्यसपछि मेरो दोस्रो टर्म पनि यसरी नै बित्यो र पुरो मेरो तेस्रो टर्मको जुन इक्जाम हाम्रो कलेजमै हुने गर्थ्यो र सधैँको जसो म कलेजबाट आएर हातमुख धोइ केही खाएर खाना पकाउनतर्फ लाग्थेँ। म भने कलेज दिउँसोकोमा पढ्ने गर्थेँ किनकि मलाई बिहान उठ्न अल्छी लाग्थ्यो त्यसैले र खाइवरी म बेलुकाको खाना पकाउनतर्फ लाग्थेँ सधैँ र त्यसै गरी म पनि त्यो दिन पनि त्यसरी नै मैले आफ्नो दिन चलाइरहेको थिएँ र त्यो रात खाना खाइवरी म एकछिन मोबाइल चलाइ सुत्न लागेको थिएँ र मोबाइल चलाउँदा धेरै रात बितिसकेको थियो र एकछिनपछि मेरो कोठा अगाडि कसैले ढकढक गरेको जस्तो लाग्यो र एकछिनपछि आवाज गयो र मैले सोचेँ सायद केही हावाहुरी होला अथवा मेरो दिमागको केही भ्रम होला, यस्तो ढोका ढकढकाएको आवाज आएको होला भन्ने सोचेर त्यही आँखा बन्द गरेर निदाउने प्रयास गरेँ र एकछिनपछि फेरि ढोका ढकढकायो र को रहेछ यति राति मेरो कोठामा आउने भनेर मैले गएर ढोका खोलेँ र ढोका खोल्दा मलाई आनन्द महसुस भयो किनकि मैले जिन्दगीमा पहिलोपटक यति राम्रो केटी देखेको थिएँ र ऊ देख्न साथ म उप्रति एकदमै मोहित भएँ र त्यसपछि उनी केही नबोली मुखमा मिठो मुस्कान लिए मेरो कोठाभित्र आइन् र उनी मेरो खाटथिन बसिन् र केही उनले कुरा गरिन्, जस्तै मेरो हालचाल सोधिन् र म आफैलाई अचम्म लागिरहेको थियो। मलाई त बेला बेलामा लाग्थ्यो कि म चाहिँ सपना देखिरहेको छु र उनी कहाँ कसरी किन आइन् मैले केही सोधिनँ र म उसलाई हेरेर उसले केही सोधेका प्रश्नको जवाफ दिँदै थिएँ। तिम्रो नाम के हो, तिम्रो घर के हो, उसले मलाई सोधिरहेकी थिइन् र उसलाई हेरेर म जवाफ दिइरहेको थिएँ र उसको बारेमा मैले केही सोच्दा पनि सोचिनँ र एक्कासी म त्यहीँ निदाएछु र बिहान उठ्दा
थाहा भयो कि ऊ त मेरो कोठामा छँदै छैन। मलाई त अचम्मै लाग्यो र एकछिनपछि हेरेँ ढोका पनि ठिकै थियो र मलाई लाग्यो कि उनी गइन् होला, साह्रै रात परेर आज बेलुका पनि आउँछिन् नि भन्ने मलाई आश थियो। र म भने भर्खरको अल्लाएर केटो, यस्तो भूत पिचासमा म भने कति पनि विश्वास गर्दिनँ थिएँ र म त झनै खुसी थिएँ, किनकि कलकलाउँदो 22को उमेरको एक त त्यति सुन्दरी महिलाप्रति म आकर्षित, अनि ऊ झन् मेरो कोठामा आउँदा त म झनै खुसी हुने। र यसरी नै उनी सधैँ आइराख्न लागिन् र म एकदमै खुसी। र त्यसपछि मेरो इक्जाम पनि थियो र इक्जामभरि पनि आइन्, तर उनको कारणले मेरो पढाइमा धेरै असर परिरहेको थियो। तापनि म त्यो असरलाई भुलेर उनीप्रति नै मेरो ध्यान थियो र मैले इक्जाम भ्याएपछि घर जाने निदो गरेँ र यो कुरा पनि मैले उनलाई भने। उनले भन्थिन् नजानु न घर, यतै बस्दा हुन्न भनिन्। तर मैले भने बेलुका सधैँ आउँथिन्, त्यसैले र मैले भने होइन अब धेरै भयो, मलाई घरको याद पनि आएको छ, म घर गएपछि तिमीलाई केही हाम्रो गाउँमा पाइने भोगटे लिएर आउँछु नि, अनि खाउँला। ल हुन्छ भनिन्। ऊ त चाहन्थिनन् कि म घर फर्किउँ, मलाई पनि चाहना त थिएन। जति याद आए पनि घरको आइसकेपछि मलाई त्यही कोठा नै आनन्द लागेको थियो र अब धेरै समय भएको थियो घर नगएको र बुबाले पनि मलाई यसपालिको इक्जाम सकिएपछिको बिदामा घर आउनु भन्नुभएको थियो। त्यसैले मैले घर नै जाने निदो गरेको थिएँ र त्यसपछि म घर आएँ र घर आउँदाखेरि बुबा मलाई देखेर छक्क पर्नुभयो। त्यति खाइलाग्दो केटो यसरी किन दुब्लायो भनेर सोच्नुभयो र आमा बुबाले सोच्नुभयो कि सायद पढाइको प्रेसरले हुनसक्छ र आफ्नो घरभन्दा टाढा बसेको हुनाले दुब्लाएको हुन्छ भन्नुभयो। र मेरो बिदा भने धेरै दिन नै थियो र बिदामा त म झन्झनै दुब्लाउँदै गएँ। यो देखेर झनै अचम्मै मान्नुभयो घरका परिवार, किनकि काठमाडौँमा त म एक्लै थिएँ र पिरको कारणले र झ्याउ भएको कारणले म दुब्लाएँ भन्नु। तर घर फर्केपछि त मोटाउनु पर्ने नि, झन् बुबा आमाले मिठो मिठो खाना खुवाउनु भएको थियो र घरमा भएको भाले अनि बोका पनि काट्नु भएको थियो र खाना पनि मजाले खान्थेँ। तर ज्यान भने जति खायो त्यति सुक्ने भइरहेको थियो। अब यति सुकेको थियो कि मेरो शरीर देखेर म आफै अचम्म परिरहेको थिएँ। र यसपछि बुबाले मलाई जचाउन लाउनुभयो। डाक्टरले के औषधि दियो, तर औषधि खाँदा पनि सन्चो भएन र सन्चो नभएपछि तँलाई के भएको छ, तँलाई काठमाडौँमा केही अचम्मको भएको थियो, केही त्यस्तो घटना थियो भनेर सोध्नुभयो। मलाई अचम्मै लाग्यो यस्तो कुरा सोध्दा। प्राय बुबाले सोध्नुहुन्थेन मलाई यस्तो प्रश्न, तर यो सुन्दा मलाई अचम्मै लाग्यो। र किनकि बुबाले सोध्नुको कारण पनि बेग्लै छ, किनकि यत्रो औषधि खाँदा पनि म सन्चो भएको थिएन। त्यसैले बुबाले आफ्नो अन्दाज लगाउनु भयो। तर उहाँ भने भूत पिचासमा विश्वास गर्नुहुन्थ्यो र बुबा मेरो कोठामा राति के भन्दै थिए बुबाले। होइन के राति भन्न छिटो, फेरि अकमकाए बुबा। राति फेरि बुबा मलाई कराउँदै भन्नुहुन्छ, के हो छिटो छिटो भन्न, ज्यान यस्तो भइसक्यो। र त्यसपछि म आफूलाई भएको वृत्तान्त कुरा सुनाएँ, तर म उसलाई भूत भने सम्झिन्थिनँ। तर उनी यसरी जान्थिन् र आफै म निदाउँथे भनेको कुरा सुनेपछि बुबालाई पक्का शङ्का भयो कि मेरो भेट त किचकन्डीसँग भएको रहेछ र किचकन्डीले मेरो शरीर छोएको हुनाले म यसरी दुब्लाउँदै गएको र यस्तो किचकन्डीले छोएर मान्छेहरू दुब्लाउने घटना बुबाहरूको पहिला सानो हुने बेलामा यस्तो घटनाहरू धेरै गाउँमा घटेका रहेछन् र बुबालाई यो जसरी नै भूत नै हो भन्ने विश्वास लागिसकेको थियो। र त्यसपछि मलाई फुफा गर्नीकोमा लिएर जानुभयो र म भने निको भयो र बुबाले त्यसपछि काठमाडौँको त्यो कोठाबाट मलाई सारेर पशुपति मन्दिर छिमको आडाको घरको कोठामा मलाई सारिदिनु भयो र त्यसपछि भने मलाई त्यस्तो घटना भएको छैन। जब बुबाले मलाई त्यो भूत हो भन्नुभएको थियो म एकदमै डराएको थिएँ।
र तापनि बुबाले अब पशुपति कोठामा सारिदिन्छु, नडरा केही पनि हुँदैन भनेको हुनाले म मन डरो बनाएर काठमाडौँ फेरि फर्केको थिएँ। र साजनजी भन्नुहुन्छ त्यसपछि उहाँको जिन्दगीमा यस्ता घटनाहरू घटेका छैनन् भन्नुहुन्छ। दोस्रो घटना, यो घटना चाहिँ हामीले सजनाजीले लेखेर पठाउनु भएको छ र सजनाजी भन्नुहुन्छ यो घटना चाहिँ उहाँको बुवालाई धेरै पहिला घटेको घटना हो रे भन्नुहुन्थ्यो र अब प्रस्तुत गरौँ उहाँको बुबाको अन्दाजमा। कुरो धेरै वर्ष अगाडिको, त्यस्तै हाम्रो बर्खाको समय थियो र महिना भने जेठ चलिरहेको थियो र मेरो नाम गणेश अनि मेरो घर चाहिँ आङ्जाकोट गाउँ कास्की जिल्लाभित्रै पर्छ र जेठ महिनाको समय झरी त भइहाल्ने र गाउँघरमा जेठ महिनामा कामको त कराकर नै थियो। यतापट्टि घर थिमको बारीमा कोदोको बिउ हाल्न र कोदो रोप्न कोतिर चटारो र उता खेततिर धानको बिउ राख्न चटारो र जेठ महिनाको समय दिन त एकदमै लामो, बेलुका 7 बजेसम्म उजेलै हुने र त्यही जेठ महिनाको एक दिन त्यस्तै जेठको 12-13 थियो होला सायद र हामीले धानको बिउ राख्ने निधो गऱ्यौँ र खेत भने हाम्रो बेसीमा थियो र त्यसैले मेरो बुढी र म भएर हामी खेततर्फ लाग्यौँ र खेतमा मैले हलो जोतिदिएँ र हलो जोतेपछि फेरि खनिवरी धानको बिउ राख्यौँ र धानको बिउ राखिसकेपछि मैले भने बुढीलाई घरतर्फ पठाइदिएँ र किनकि मेरो उता अलि परको खेतमा मेरो सानो काम थियो। काम के थियो भने मेरो बारीको ढिस्कोमा सानो पहिरो गएको थियो र त्यहाँ ढुङ्गा हालेर त्यहाँ अलिकति गाह्रो लाउन पर्ने छ भनेर मैले पठाइदिएँ र पठाइसकेपछि मैले गोरु त्यतैतर्फ लगेँ र गोरु पनि त्यतै चलिरहोस् भनेर। त्यस्तै बुढीलाई मैले 4 बजेतिर पठाइदिएको थिएँ र म त्यसपछि भने बल्ल गोरु लिएर त्यो सानो ढिस्को पहिरो गएको मेरो खेततर्फ गएको थिएँ र खेतमा गएर एकछिन गाह्रो लाउन लाग्यो र गोरु पनि त्यही आडामा हरियो घाँस चरिरहेको थियो र म एक्लै काम पनि अलि गाह्रै थियो तापनि मैले गरेँ र काम गर्दा गर्दा रात पर्न लागेको थाहै पाएन छु र त्यस्तै 6:30 भएछ तर दिन त लामा 7 बजेसम्म त बाटो चिनिने र अब त जानुपर्छ भने म आफ्नो भएको काम अलि छिटो गरेर गोरु लिएर हिँड्न लागेँ र एकछिनपछि म एउटा ढुङ्गामा बसेर चुरोट खाएँ र फेरि म गएँ र मेरो बाटो भने उकालो थियो र उकालोमा खुइ गर्दै गएँ। दिउँसोको थकान र हिँड्न पनि एकदमै गाह्रो भइरहेको थियो र भोक पनि एकदमै जोडसँग लागिरहेको थियो। कति बेला घर गएर टन्न बुढीले बनाएको खाना मजाले खाउँ जस्तो भएको थियो र त्यसपछि म खाना खान भनी जानुपर्छ छिटै भनेर लमक हिँडिरहेको थिएँ। एकछिनपछि उतापट्टिको बाटोबाट एकजना कोही बुढो मान्छे काँधमा बाउसो भिरेर आउनु भयो र उनी एकदमै बुढा थिए र मैले बुढालाई देख्न साथ भने, ओहो बुवा कता गएर आउनुभयो, मैले त यहाँलाई देखेको थिइनँ त अहिलेसम्म। र बुबा भन्नुभयो, हे बाबु तिमीले मलाई कसरी देख्थ्यौ, म त पारी गाउँको हो, म कहिलेकाहीँ मेरो खेतमा आउने गर्छु। अनि खेतमा चाहिँ के कामको लागि आउनु भएको नि बुवा? र बुबाले भन्नुहुन्छ, बाबु त्यो मेरो खेतको बारी खेत थियौँ र उतापट्टि बारी र यतापट्टि चाहिँ मेरो खेत छ र त्यो खेतमा चाहिँ सानो ढिस्कोको पहिरो गएको रहेछ, त्यही भएर। ओहो बुवा हो र, यो त मेरो बारीमा पनि यस्तै ढिस्को गएर बनाएर आएको। ओहो ठ्याक्कै हाम्रो त काम जुधेछ त बुवा। र बुवा पनि हो त नि बाबु अनि हाँसी हामी कुरा गर्दै उकालोतर्फ लाग्यो र मलाई एकदमै आनन्द लागेको थियो। बुबा त एकदमै मजाकिया अन्दाजको हुनुहुन्थ्यो, यति मजाले कुरा गर्नुहुन्थ्यो कि सायद त्यति मजाले त मेरो साथीभाइ पनि कुरा गर्दैनन्। बुढाको त उमेर मात्र बुढो, मान्छे भने
कुरा चाहिँ जवानको जस्तै गर्नुहुँदो रहेछ र धेरै ख्यालठट्टा गरी धेरै कुरा गरी हामी उकालोतर्फ लाग्यो र एकछिनपछि बुबाको घर जाने बाटो आयो र मैले भने बुबा अब रातको यति रात परिसक्यो तपाईँलाई घर जाँदा रात पर्छ आज यतै हाम्रो गाउँतिर बसे हुन्न त नि भन्यो। तर बुबा भन्नुहुन्छ होइन बाबु म त सधैँ हिँडिराख्ने बाटो हो तिमी नाति हो तिमीलाई के थाहा म कति हिँड्थेँ यो बाटो र तिमीले मलाई खासै नदेखेर मात्र हो तिम्रो गाउँका ठुलाबडाहरूले र वरिपरि छिमेकले पनि चिन्छन् मलाई भने र त्यसपछि बुबा आफ्नो बाटो लाग्नुभयो र म आफ्नो बाटो र त्यसपछि घरमा पुगेपछि गोरु बाँधी अतरपत्ता हात धोएर खान लागे। ती मजाले भोक लागेको थियो र खाना खाइसकेपछि म भने मेरो साथीसँग तास खेल्न गएँ र मेरो चाहिँ यही खराब बानी थियो कि म सधैँ बेलुका तास खेल्न जान्थेँ र मेरो मिल्ने साथी चाहिँ प्रवेश थियो जुन मेरो घरभन्दा माथिल्लो घर थियो। हामी भने बच्चैदेखिको मिल्ने साथी। ऊ भने सधैँ मेरो घरमै बोलाउन आउँथ्यो अनि म भने सधैँ खाना खाएपछि जान्थेँ र त्यसपछि हामी तास खेल्ने ठाउँमा पुग्यौँ र त्यहाँ रक्सीहरू पनि बेचिन्थ्यो तर म भने खाँदिनँ थिएँ तास मात्रै खेल्थेँ। मेरो साथीले भने खान्थ्यो र तास खेल्ने बेलामा मैले एउटा नौलो मान्छे देखेँ। तिनी कहिले पनि हाम्रो तास खेल्ने बेलामा आउँदैन थिए र तापनि नौलो मान्छे देखे पनि हामी ध्यान त तासतिर दियौँ अनि तासतर्फै गयो र केही मान्छेले भने उहाँलाई चिनेका रहेछन् तर मैले भने खासै सोधपुछ गरिनँ तासतिरै मनोरञ्जन लिइरहेँ र तास धेरै बेर खेलिसकेपछि सबै आफआफ्नो घर जाने निदो गरियो र आफआफ्नो घरतर्फ लागे अरू र मेरो साथी र मेरो घर भने एकै ठाउँमा र त्यसैले हामी सधैँ घर फर्किने एकचोटि र साथी र मैले चुरोट तानिरहेको थियौँ र एक्कासी ती अनौठो मान्छे टोयलेट गएर यता आएका थिए र हामीले सोध्यौँ ओहो दाइ तपाईँ कहाँदेखि आउनुभयो यो गाउँमा त देख्नु भएको थिएन त भनेर सोधेँ र उसले भने कि बाबु मेरो यता पोखरातिर जाने काम थियो रासन सासन केही ल्याउनु पर्ने थियो त्यही भएर बाबु अब ढिला भयो अब रात परिहाल्यो अब गाउँ कसरी जाने यति राति अब भोलि गई भयो नि यहाँ आइराख्ने मान्छे पहिला पहिला त आउँथे के अरे सायद तिमीलाई याद भएन होला। मैले भने कहिले आउनुहुन्थ्यो र तपाईँ भने उसले भने कि म धेरै पहिला हो त्यति बेला तिमी सानै थियो होला बाबु। ए ल ल ठिकै छ त भने र त्यसपछि अलि बेर उहाँसँग बसेर केही कुरा गर्न लाग्यो र मेरो साथीले सोध्यो किनकि एउटा केही प्रस्तावमा आएको थियो मेरो साथीले। हामीले पुरै कुरा गर्दा थाहा भएको थियो कि उहाँ त केही फोटोहरू पनि धुलाएर र केही फोटोहरू फ्रेममा हालेर ल्याउनु भएको थियो र मेरो साथीको प्रस्ताव त्यही थियो खोइ फोटो हेरौँ त भनेर ऊ मागिरहेको थियो। मैले भने छोडिदिए न अब घर जाउँ अब उहाँलाई किन दुःख दिन्छस् भने तर मेरो साथीको जितको अगाडि कसको के लाग्ने र मेरो साथीहरू चाहिँ फ्रेमको फोटो हेर्न लागे र म भने बाहिर फ्रेममा नराखेको सादा फोटो हेर्न लागे। एकछिन के हेरिरहेको थिएँ मेरो साथीले त्यो फ्रेमको फोटोमा केही फरक पाएछ र भनेछ ओ दाइ तपाईँले फोटो राम्रोसँग हेर्नुभएको छैन कि क्या हो यो फोटोमा हेर्नु त कुनापट्टि फोटो कस्तो बिग्रेको जस्तो हो कि फोटो खिचाइ के हो फ्रेम कुच्चेर हो कि कसो हो भने खोइ के हो र भनेर मैले पनि यसरी के तानेको थिएँ। म डराएँ। किन डराएँ भन्दाखेरि ओइ मसँग उकालोमा जुन बुबा हुनुहुन्थ्यो गफ गर्दै मजाकिया अन्दाजको त्यही बुबा फोटोमा देखेँ र फोटोमा देख्न साथ म डराएँ तर डराउनुको कारण पनि बेग्लै थियो किनकि उनीहरू फोटो खराब छ भन्ने बेलामा ती मान्छेले मेरो साथीलाई भनेका थिए कि उतै उसको बुबाको फोटो रहेछ जुन 3 वर्ष अगाडि उहाँको मृत्यु भएको रहेछ र उहाँको यही भलाकुसारीको बिचमै मैले त्यो फोटो हेरेको थिएँ त्यही भएर मेरो डर एकदमै बढेको थियो र उनीहरूको भर्खरैको त्यो भलाकुसारी
मृत्युको थियो र मैले जब त्यो फोटो हेरेँ झनै डराएँ र मेरो अनुहारको डर देखेर मेरो दुईजनाहरूले भन्न थाले, के भयो? मैले भने, यो मान्छे त मैले होइन किन अम्मकाएछ, भन्न के भयो? मैले फेरि भने, यो मान्छेलाई मैले आज उकालोमा सँगै देखेको थिएँ र सँगै गफ गर्दै आएको हो। होइन के हावा कुरा गर्छ? 3 वर्ष अगाडि मरेको मान्छे कसरी तँसँग हिँड्छ बे? भनेर मेरो साथीले मलाई भन्यो र मैले डराउँदै भने र ती बुढाको छोराले पनि असम्म तरिकाले मलाई हेरिरहेका थिए र यो सुन्दा हामी सबै डरायौँ। र यस्तो घटना चाहिँ मलाई पहिलोपटक घटेको घटना हो र म त अचम्मै थिएँ। सँगै त्यति मजाले कुरा गर्दै आएको मान्छे एक्कासी भूत हो भनेर थाहा पाउँदा त म एकदमै डराएँ र त्यसपछि हामी घरतर्फ लाग्यौँ। अनि बिहान उठ्दा मलाई एकदमै गाह्रो भयो। थाहा पाएँ कि मलाई ज्वरो आएको रहेछ र मैले फाक गरी सन्चो बनाएँ र मलाई थाहा भयो कि ती मान्छे आफ्नो छोराको सँग पहिला ट्रम राम्रो थिएन भन्ने र लाग्यो कि तिनको छोरा र तिनी एकै दिनमा भेटिनु कुनै अचम्मको नभइकन एउटा रहस्यमय थियो। किनकि जुन दिन उनी हाम्रो गाउँमा आए त्यही दिन मलाई उनको भूत बुबासँग पनि मेरो भेट भयो। सायद उनी केही सङ्केत दिन चाहन्थे र जुन सङ्केत पनि उसले उनको छोराले पाए र म यही सम्झन्छु। तेस्रो घटना, यो घटना चाहिँ पोखरामै घटेको घटना हो र यसमा चाहिँ हामीलाई श्रोताको नाम खुलाएका छैनौँ किनभने श्रोताले आफ्नो नाम नखुलाउनु भनी आग्रह गर्नुभएको थियो र कथा प्रस्तुत गरौँ श्रोताको अन्दाजमा। यो घटना त्यति बेलाको हो जब म 5 कक्षामा पढ्ने गर्थेँ र त्यति बेला पनि हाम्रो बर्खाकै मौसम थियो र धारामा पानी धमिलो आउने, त्यसैले हामी मुलमा गएर पानी भरेर ल्याउने गर्थ्यौँ र मुलको पानी भने हाम्रो घरदेखिको तलपट्टि खोलाको छेउमा थियो र त्यो खोलामा पुग्न चाहिँ एकदमै ओह्रालोबाट झर्नुपर्ने थियो किनकि त्यो खोला एकदमै गहिराइमा थियो। 2टा ठुलो चट्टानको डाँडाको मुनि त्यो खोला थियो अनि त्यहाँबाट हामी बर्खायाममा सधैँ मुलको पानी लिएर आउँथ्यौँ किनकि मुलको पानी मिठो त्यसैले। र एक दिन चाहिँ मुलको पानी छिटै भ्याइयो र त्यसैले मलाई मुलको पानी लिएर आउन भनी आग्रह गर्नुभयो र समय चाहिँ बिहानै थियो र बिहानै मम्मीले खोलाथिन गएर लिएर आइज भन्नुभयो। तर म भने मानेकै थिइनँ। म भने यति बिहानै के जानु, मलाई डर लाग्छ मम्मी, म जान्न भने। केही हुँदैन, म माथि पुलमा बसेर हेरिदिन्छु, त भरेर ल्याइछ न भन्नुभयो र म हुन्छ भने आफ्नो मम्मी माथि पुलमा बसेर हेरिदिने भएपछि अब के को डर भनी म त्यता जाने निको भयो र झोलामा केही बोतलहरू राखेर म ओह्रालोतर्फ सिँढीको बाटो हुँदै मुलसम्म पुगेँ र मुलमा गएर मैले बोतलको पानी भरिरहेँ र म भरिराख्ने बेला म माथि पुलतिर हेरेर मम्मीको अनुहारमा हेरेर मुटु मुस्कान दिँदै बस्थेँ र अनि फेरि पानी भर्थेँ र त्यसपछि म झोलाभरि पानी भरेर उकालोतर्फ स्याँ गरी आफ्नो घरतर्फ बढेँ र माथि निस्केपछि मम्मीसँगै म घर लागेँ। अनि घर गएपछि खाना खाई म लुगा लगाएर स्कुलतर्फ लागेँ र म स्कुलमा एकदमै मेहनती र जिम्मेदार विद्यार्थीमा गनिन्थेँ र मेरो पढाइ पनि एकदम राम्रो थियो र म क्लासको फर्स्ट बोय पनि थिएँ र म मेरो स्कुलको धेरै यस्ता क्रियाकलापहरूमा धेरै एकदम अगाडि आउँथेँ र म चाहिँ मेरो स्कुलको साइन्स क्लबको मेम्बर पनि थियो र खाजा खाइसकेको पिरियड पछि चाहिँ मेरो क्लासमा मलाई बोलाइयो र मलाई पछि थाहा भयो कि पोखरा इन्जिनियर कलेजमा चाहिँ आज
साइन्सको एक्जिबिसन रहेछ, त्यहाँ चाहिँ हाम्रो साइन्स क्लबको मेम्बरहरूले केही सामान बनाउनु भएको थियो, त्यो पनि लिएर जाने र साथसाथै अरूहरूले बनाएको पनि हेर्ने भन्नुभयो। र त्यसपछि हामीलाई लाइन लगाएर हामी त्यता लाग्यौँ, किनकि पोखरा इन्जिनियरिङ कलेज चाहिँ खासै टाढा थिएन। 20 मिनटको बाटो हिँडेपछि हामी त्यहाँ पुग्थ्यौँ। र हिँड्दा हिँड्दा मलाई शरीर किन अचम्मै ज्यान दुख्न थाल्यो र मेरो दुईटा खुट्टा एकदमै दुखेका थिए। मेरो ढाडभन्दा मुनि पैतालासम्म खुट्टा एकदमै दुखेको थियो, तर मैले कसैलाई भन्नु। र म भने एकदमै दगुर्ने खेल्ने मान्छे थिएँ, तर खासै दगुर्ने खेल्ने भए पनि शरीर त यसरी कहिले पनि दुख्थेन र खुट्टा पनि अचम्मै तालले दुखेको थियो। खुट्टा यतिसम्म दुखेको थियो कि म एउटा सिँढीबाट अर्को सिँढीमा झर्न सकेकै थिइनँ र त्यो मलाई आफसे आफ हिँड्दा हिँड्दा भइरहेको थियो। र म कसलाई भनेको थिइनँ, बल गरी हिँड्थेँ र म घरमा आएर रुन थालेँ र मम्मीले के भयो भन्नुभयो र मैले भने कि खुट्टा बेसरी दुख्यो, त्यही भएर। मम्मीले भन्नुभयो सायद त्यो खोलाको सिँढीको बाटो उक्लिएर होला भन्नुभयो। र मैले भने कसरी हुने, म सधैँ साथीहरूसँग अरू बेला खोलामा पौडी खेल्न कति जान्छु, त्यो बाटो हिँड्दा मलाई केही पनि नहुने र आज बिहान जाँदाखेरि मलाई दुख्ने, यो त होइन, सायद के भएर हो मलाई थाहा भएन। मम्मीले भन्नुभयो होइन त्यही भएर हो, त खेल्ने उफ्रिने त्यही भएर हो भन्नुभयो। र त्यसपछि मलाई मेडिकल लग्नुभयो। मेडिकल गएपछि मलाई केही औषधि दिनुभयो, तर औषधि खाँदा पनि मलाई सन्चो भएन। मलाई यति दुखिरहेको थियो कि म भोलिपल्ट स्कुल जानै सकिनँ र दिनभरि सुतेँ र दिनभरि ज्वरो नै आइरह्यो र औषधि खाएँ, सन्चै भएन। केही सन्चो होला जस्तो हुन्थ्यो, भएन। फेरि भोलिपल्ट पनि दुख्यो र मम्मीलाई हल्का शङ्का लागेछ। र त्यसपछि हाम्रो छिमेकमा एकजना हेराउने पितृ बोलाउने मान्छे हुनुहुन्छ र उहाँकोमा मलाई लिएर जानुभयो र फुफा गर्ने बेला थाहा भयो कि मलाई चाहिँ खोलाको डुलुवा पिचास लागेको रहेछ, जुनले मलाई हिँड्ने बेलामा आफूले मलाई छलेर हिँडेको रहेछ, जुन मेरो शरीरमा छोएर ऊ नआएको रहेछ, त्यही भएर। तर मैले भने मैले त किन भुतसुत केही पनि देखिनँ त भने। र उहाँले भन्नुभयो डुलुवा पिचास कहिले पनि देखिन्न, डुलुवा पिचास सधैँ सुनसान ठाउँमा मान्छेलाई नागेर हिँड्छ, त्यसको कारण मान्छेहरू बिरामी हुने गर्छन्, त्यही नै हो डुलुवा पिचास। र डुलुवा पिचास कहिले पनि देखिँदैन भनेर भन्नुभयो। यो सुन्दा म एकदम डराएँ अनि अचम्म पनि परेँ। भूत नदेखे पनि भूतले छलेर मलाई बिरामी बनाउँदा म कहिले बिर्सिन सकेको थिइनँ। र त्यसपछि मलाई फाफुक गरिसकेपछि मलाई सन्चो हुँदै गयो र म अहिले पनि त्यो घटना सम्झिरहन्छु। चौथो घटना, यो घटना पनि तेस्रो घटनासँगै उस्तै तरिकाले मेल खान जान्छ। यो घटना पनि एक सानो बालककै रहेको छ, जसको नाम विनायक थियो र यो कथाको पात्र पनि विनायक थापा हुनुहुन्छ। र प्रस्तुत गरौँ विनायक थापाको अन्दाजमा। मेरो नाम विनायक र मेरो घर बागलुङ। त्यति बेला म धेरै सानो थिएँ जब यो घटना म माथि घट्यो। म त्यस्तै 11-12 वर्षको थिएँ होला। र त्यति बेला हाम्रो इक्जाम भ्याइएर हामी आफ्नो गाउँतर्फ लागेका थियौँ र इक्जाम पनि ठ्याक्कै दसैँ अगाडिको इक्जाम थियो, त्यसैले धेरै बिदा हुने र म फेरि बिदामा गाउँ जान भनेपछि भुतुक्कै गाउँमा सेलरोटी खाने, मिठो मासु खाने, डुल्ने, गाउँका साथीसँग घुम्ने मलाई साह्रै मजा लाग्थ्यो। मलाई त सहरमा भन्दा गाउँमै बस्नु मन थियो, तर बुबा आमाले सहरमा काम गर्ने अनि पढाइ पनि सहरको राम्रो हुने भएको हुनाले मलाई चाहिँ सहरमै राखिएको थियो, तर मन त मेरो गाउँले नै थियो। र इक्जाम भ्याइवरी खुसीका साथ हामी परिवारसहित गाउँतर्फ लाग्यौँ। म एकदमै खुसी भएको थिएँ, कति खुसी र गाउँमा जान साथ हामी ठुल्बाको घरमा बस्यौँ, किनकि गाउँमा हामीले पहिले नै आफ्नो गाउँको घर भत्काएका थियौँ र त्यहाँ बारी मात्र थियो र त्यसैले हाम्रो ठुल्बा भने सहर झर्नु भएको थिएन, उहाँ चाहिँ गाउँमै हुनुहुन्थ्यो। त्यसैले हामी सधैँ गाउँ जाँदा ठुल्बाको घरमै जान्थ्यौँ। ठुल्बाको घर किन नभओस्, मजा त मलाई एकदमै आउँथ्यो
र म आउने दिनमा सधैँ सेलरोटी पकाइन्थ्यो र म सेलरोटी भनेपछि सानैबाट भुतुक्कै, त्यसैले त्यो दिन पनि सेलरोटी थियो र सेलसँगै आनन्द मान्दै खाना खाएँ र गाउँमा भैँसी पनि टन्न दुध हालेको भात अनि घिउ हालेर सँगै भात मुसी मुसी खाएँ र त्यसपछि म भोलि बिहान यताउति डुल्न थालेँ र थाहा भयो कि मलाई माथि गाउँको माथिपट्टि चाहिँ पिङ हालेका रहेछन्, जुन ठ्याक्क हाम्रो घरमाथिबाट देखिन्थ्यो र सुरुको दिन चाहिँ आउँदाखेरि मलाई ढिला भएको थियो, त्यसैले मैले पिङको अड्कल गरेको थिइनँ र ध्यान अन्तै थियो र भोलिपल्ट भने मलाई ठ्याक्क अड्कल भयो र त्यसपछि दिउँसो केही साथीसँग पिङ खेलेँ। यति मजाले खेलेँ कि हातमा डामै बसेको थियो, त्यो पिङ यति समाएको समय गरेर र म भने जिद्दी, अरूलाई खेल्न नदिकिन खालि आफू मात्र खेल्न खोज्ने र त्यो दिन खेल्ने, यताउति डुले अनि धेरै रमाइलो गरेँ साथीसँग र आफ्नै गाउँ फर्किएँ र बेलाउतीको बुटमा चढ्ने, झार्ने र सुन्तला, काँच सुन्तला टिप्ने, खाने गर्ने अनि अलिअलि बिठ्याइ पनि गरिरहेको थिएँ। हल्का हल्का कराइराख्नु भएको थियो मम्मीले, तर ठुलो मम्मीले केही हुँदैन बच्चा हो भनी सम्झाइराख्नु भएको थियो र त्यसपछि भोलि बिहानै मलाई छिटै निन्द्रा खुल्यो र उठ्न साथ मलाई पिङको याद आयो र म भने पिङ खेल्न गएँ र त्यसपछि म मजाले पिङ खेल्न गएँ अनि मैले आउने बेलामा पिङ खेल्न जान्छु भनेको थिएँ र ल राम्रोसँग खेल, यदि बिहानै के जान्छ जस्तो नि भनेर मलाई मम्मीले भन्नुभएको थियो, तर म तापनि जिद्दी गरेर आएको थिएँ र ठ्याक्क पिङ खेलिरहेको थिएँ र पिङबाट हाम्रो घरको छानो देखिरहेको थियो र पिङ खेलिसकेपछि म आफ्नो घरतर्फ आएँ र घरतर्फ आउँदा मलाई कस्तो कस्तो सन्चो नभएको भुइँटाउला जस्तो लोसे भयो र मलाई भन्नुभयो, के भयो, सधैँ गएको मान्छे यस्तो बिरामी भएर आउने भन्नुभयो र मैले भने खोइ किन मलाई त कस्तो कस्तो भएको छ भने र हाम्रो घरमाथि भने पुरै जङ्गल थियो र पिङ भएको ठाउँ त ठ्याक्कै जङ्गलको आडामै र त्यसपछि लोसो लोसो भयो र बेलुका रोटीले हो कि भनेर भन्नुभयो। होइन रोटीले होइन, तर मलाई शरीर नै कस्तो कस्तो भएको छ भने र एकछिनपछि झोक्राइरहिसकेपछि ठुलोबा तलबाट घाँस लिएर आउनुभयो र ठुलोबा त म भन्दा नि बिहान छिटै उठेर घाँस काट्न जानुभएको रहेछ र आफ्नो काम गर्नतर्फ लाउनु भएको थियो र मलाई झोक्राएको देखेर के भयो भनेर सोध्नुभयो र ठुलबाले मलाई देखेर शङ्का लाग्यो र ठुलबा भने यस्तो फुफा काममा एकदमै जान्ने हुनुहुन्थ्यो र गाउँलेहरू पनि मेरो ठुलबा बच्ची नै फुफा गर्न आउँथे र मलाई देख्न साथ भित्रबाट खरानी ल्याएर मलाई फुफा गर्नुभयो र भन्नुभयो, यसलाई माथि डुलुवा पिचासले छलेको रहेछ, त्यही भएर यसलाई यस्तो भएको। यो सुन्दा म अचम्मै पर्यो अनि डराए पनि र त्यसमा पनि भन्नुभयो कि डुलुवा पिचास कहिले देखिँदैन, सधैँ एक्लो मान्छेलाई उसले नागेर हिँड्छ अनि मान्छे बिरामी हुन्छन् भनेर भन्नुभयो र यो कुरा अहिलेसम्म मलाई याद छ र बुबाको त्यो फुकफाकपछि मलाई केही समयपछि सन्चो हुँदै गयो र म ठिकठाक भयो र म भने त्यस्तो घटनापछि म माथि पिङ खेल्नै गएन। हस् त आजलाई यति, आशा छ आजको कथा पनि हजुरहरूले पछिल्ला कथाहरूलाई मन पराइदिनु हुनेछ र यदि हजुरहरूलाई पनि आफ्नो कथा लेखेर पठाउनु मन छ भने हामीहरूलाई लेखेर पठाउन सक्नुहुन्छ, जुन सत्य घटनामा आधारित भएको छ, जुन हजुरहरूले आफ्नै जीवनमा घटेको अथवा हजुरहरूले आफ्नो बुबा आमा अथवा कोही साथीभाइबाट सुनेको भए अझै राम्रो। र यदि हजुरहरूले हाम्रो पछिल्लो भिडियोहरू हेर्नुभएको छैन भने त्यो भिडियो अहिले नै गएर हेर्न सक्नुहुन्छ, जसको लिङ्क हामीले हाम्रो डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, जहाँ हामीले लगातार राखिदिएका छौँ, त्यहाँबाट आनन्दले हेर्न सक्नुहुन्छ र यदि केही सुझाव सल्लाह दिन मन लागेमा हामीलाई दिन सक्नुहुन्छ र हामीले हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्स र कमेन्ट सेक्सनमा राखिदिएका छौँ, जसको मार्फत हामीलाई म्यासेज गरेर आफ्नो कथा लेखेर पठाउन सक्नुहुन्छ र साथसाथै हामीले हाम्रो
जीमेल एकाउन्ट पनि राखिदिएका छौँ र हजुरहरूलाई अझै धेरैभन्दा धेरै डरलाग्दा भूतका कथाहरू सुन्न मन लागेमा तल रहेको स्टोरी क्लब च्यानलको सब्सक्राइब बटन अठाई छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस् अनि भिडियो लाइक गर्नुहोस् अनि धेरैभन्दा धेरै सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि एकदमै सेयर गर्नुहोस्, फेसबुकभरि नै सेयर गर्नुहोस्। हस् त आजलाई यति। जय नेपाल।